केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन भनेर मैले यही रोस्टमबाट कारण सहित भनेर भनेको थिएँ। यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु भनेको नेपालको संसदीय इतिहासमा एउटा दुर्भाग्यपूर्ण त्रुटि हो। सम्माननीय सभामुख महोदय, हिजो यो रोस्टमबाट मात्रै होइन, अनौपचारिक तरिकाले माननीय कानुन मन्त्रीज्यूसँग र वरिष्ठ नेताहरू जो अहिले प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ उहाँहरूसँग, विभिन्न प्रमुख सचेतकज्यूहरूसँग, सरकारका विभिन्न प्रतिनिधित्व गर्नुहुने साथीहरूसँग हामीले यो विषय पटक पटक अनौपचारिक तरिकाले यो व्यवस्थाप्रतिको प्रहार हुन्छ, यो यसरी प्रस्तुत नगरौँ है भनेर पटक पटक अनौपचारिक छलफलहरू पनि गऱ्यौँ। तर त्यसको बावजुद आज यो यसरी प्रस्तुत भएको छ र विचार गरियोस् भनेर भनिएको छ, जसमा अघि साथीहरूले भनिसक्नुभयो, कसैले 79 भन्नुभएको छ, कसैले 80 भन्नुभएको छ। वास्तवमा हामीले यसलाई तलदेखि माथिसम्म हेऱ्यौँ भनेदेखि त्यहाँ 81 वटा ऐनहरू आकर्षित गरिएको छ। 81 वटा ऐनहरू कसरी पढेर संशोधन गरेर अब यो 72 घण्टाभित्र प्रस्तुत गर्ने हामीलाई थाहा छैन। यसरी यो मन्त्रालय अनुसार त्यो विषयहरूलाई छुट्याएर विभिन्न मन्त्रीज्यूहरूले अलग अलग प्रस्तुत गर्नुपर्नेमा एकै ठाउँमा खिचडी बनाएर चाहिँ प्रस्तुत गरेको छ। के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने, कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन? थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ, संसद भवनमै बरु पढ्नुपर्छ सांसदहरूले पनि। तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन। किनभनेदेखि यो व्यवस्थालाई सुधार गर्नको लागि हामी लागेनौँ भनेदेखि यही व्यवस्थामा टेकेर, यही नजिरमा टेकेर आगामी कतिवटा सरकारहरू बन्नुपर्छ, आगामी कतिवटा संसदहरू हाम्रा नजिरहरूलाई हेरेर चल्नुपर्छ। तिनीहरूले के सिक्ने? त्यसैले यो चाहिँ कति पनि ठिक भएन। सम्माननीय सभामुख महोदय, यसमा सभामुखले पनि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। यस्तै अब यी विधेयकहरू कानुन समितिमा जान्छ। अब समितिमा जाने कुरा गरौँ है, त्यो समितिमा जान्छ। कानुन समितिमा यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सम्बन्धी विभिन्न प्रकारका धेरै प्रकारका विषयहरू चाहिँ नै कानुन समितिमा आउँछ। त्यो समितिमा हामीले कसरी यत्र विषयहरू चाहिँ कानुन समितिमा छलफल गर्ने? ल ठिक छ, कानुन समितिमा पनि हामी जसो तसो घुँडा टेकेर हामी पढौँला, के गरौँला, कानुन समितिमा पनि छलफल गरौँला। तर हाम्रा सवालहरूमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ? एउटा म कानुन मन्त्रीज्यूलाई प्रश्न पनि सोध्न चाहन्छु। मन्त्रीज्यूलाई प्रश्न राखिएको छ, प्रश्न सोध्न चाहन्छु। यो 24 नम्बरमा चाहिँ, यो विधेयकको 24 नम्बरमा के भनेको छ भनेदेखि दफा 54 को 3 मा रहेको 5 वर्षसम्म भन्ने शब्दको सट्टा 10 वर्ष भन्ने शब्द राखिएको छ। मान्य मन्त्रीज्यू, यो 10 वर्ष किन बनाइएको? यसको तर्कसहितको जवाफ तपाईँले दिनुपर्छ मान्य मन्त्रीज्यू। यो सोध्नुपर्ने प्रश्न थियो मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई। तर अहिलेको यो विधेयकको अवस्थाले यस्तो स्थिति आयो कि यो प्रश्न मैले यहाँलाई सोध्नुपर्ने भयो। यहाँ अर्को पनि संक्रामक रोगको बारेमा पनि प्रश्नहरू छन्। यस्ता विषयमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ? यो पनि आफैमा एउटा चुनौतीपूर्ण विषय हो जस्तो लाग्छ। हतारमा कानुन बनाउने, बजेट पनि छुट्याउने अनि फेरि संशोधनमा लिएर आउने, संशोधनको प्रक्रिया लामो हुन्छ अनि बजेट फ्रिज भएर जान्छ, विकास निर्माणको कुराहरू, विकासका कामहरू ओझेलमा पर्छन्। यस्तै तरिकाले जाने एउटा उदाहरण पनि दिन्छु। यो विधेयकमा धेरैवटा चाहिँ 2079 मा बनेका ऐनहरू चाहिँ आएका छन्। 4 वटा घातक रासायनिक पदार्थ नियमन गर्ने ऐन 2079, लोकसेवा आयोग ऐन 2079, तेजाब तथा अन्य के भनेर 79 मा बनेका ऐनहरू आएका छन्। संसदमा कानुन कसरी बन्द रहेछ? सकिहाल्ने सम्माननीय सभामुख महोदय, संसदमा कानुन कसरी बन्द रहेछ? 79 मा बनेको ऐन 80 मा संशोधनमा लिएर आउनु पर्यो भने यो कुन दूरदर्शिता हो? अनि यसरी नै कानुन पास गराउँदै जाने, यसरी दूरदर्शिता नभएको कानुनहरू यो सदनबाट हामीलाई सांसदहरूलाई चाहिँ नि पास गराउन लगाइएर कानुनहरू बन्ने प्रक्रिया अगाडि बढ्दै गयो भने यो देशको भविष्य कहाँ पुग्छ? त्यसैले यो कति पनि ठिक भएन। धेरै विषयवस्तुहरू छन्, अब अन्य साथीहरूले पनि राख्नुहुन्छ। तर सकिन्छ भने सम्माननीय सभामुख महोदय, यो विषयलाई कानुनसँग सम्बन्धित विषयवस्तुहरू मात्रै। एउटा भिन्न विषयबाट क्षमासहित सुरु गर्न चाहन्छु, किनकि जीवन रक्षाको सवाल छ। सुलभ चापागाई लगायत विद्यार्थी साथीहरू आमरण अनसन बसिराख्नु भएको छ। स्वास्थ्य तलमाथि भयो भने सरकारले यसको मूल्य चुकाउन सक्दैन, सरकारको यसमा हेक्का पुगोस्। कहिलेकाहीँ एकरूपता ल्याउनको लागि केही नेपाल ऐन संशोधन भनेर गणतन्त्र आइसकेपछि हामीले थुप्रै कानुनहरू एकैपटक संशोधन गर्न थाल्यौँ। 2074 सालको सरकारले, नेकपाको सरकारले यसको चरम दुरुपयोग गर्यो। यो नेपाल ट्रस्ट ऐन कानुन त्यहीँ छिराएर ल्याइएको। त्यो बेलामा हामीले संसदभित्र र माननीय कानुन मन्त्रीलाई म सम्झाउँछु, मान्य कानुन मन्त्रीले संसद बाहिर जमेर यसको विरोध गर्नुभएको थियो। त्यो बेलामा गलत, अहिले सही हुन्छ? यो विधिशास्त्रको मान्यताको खिलाफ हो। यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो,
आज पनि संसदलाई हेपेको। किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको। हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ। यो विधेयकमा मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली कांग्रेसको तर्फबाट म प्रष्ट भन्न चाहन्छु, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। र मान्य कानुन मन्त्रीले मेरो आग्रह पनि छ, 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको भारी नबोक्नुहोस्, यसलाई बिसाउनुहोस्, यसलाई हटाउनुहोस्। वातावरण संरक्षण ऐनमा मन्त्रालयले स्वीकृत गर्ने EIA को प्रावधान मन्त्रालयले स्वीकृत गर्नुपर्छ। अहिले विभागबाट गर्ने भनेर ल्याइएको छ, मन्त्रालयले मान्दैन, यो वातावरणविदले मान्दैन। यो कसको इसारामा ल्याइएको, कसको सेवा गर्न ल्याइएको यो EIA अन्तर्राष्ट्रिय दस्तावेज पनि हो यो, किनकि हामी जैविक महासन्धिको त्यसको पार्टी छौँ। यो नीतिगत दस्तावेज पनि हो। यो विभागले स्वीकृत गर्न मिल्छ? के को आधारमा ल्याइएको? राजस्व चुहावट ऐनमा हिजो जिल्ला अदालतबाट माथि अदालतमा ल्याइयो, आज माथिल्लो अदालतबाट तल्लो अदालतमा सारियो। वैदेशिक रोजगार बोर्डमा निमित्त कार्यकारीको अवधि अनन्तकालसम्म लम्ब्याउन मिल्ने गरिकन घुसाइएको छ। यो घुसाउने विधेयक हो। जुन जुन मन्त्रालयलाई जे गर्नुपर्ने छ त्यो साबिकको बाटोबाट आयो भने पारित हुँदैन, अनि यसरी घुसाउने। औषधि ऐनमा संशोधन गर्नको भनेर म आफै मन्त्री हुँदैको बेलादेखिको ड्राफ्ट तयार गरेर राखेको छ। त्यो कहिले अगाडि बढ्दैन। कोसिस गरियो, त्यस काम गर्दा गर्दै छोडेर आउनु पर्यो, पछाडि कहिले आएन। अहिले यो दुईटा प्रावधान यहाँ घुसाइएको छ। मेरो लङ लिस्ट छ, यस्तो यति प्रावधान छ, सबको तयारी गरेका छौँ। समितिमा भेटौँला, त्यहाँ जमेर यसमा लडौँला पनि। तर यति कुरा सम्माननीय सभाको मधुमा फेरि अनुरोध गर्न चाहन्छु, यही ठाउँमा उभिएर भनेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ, यी आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन्, र यो विधेयक मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्माननीय प्रधानमन्त्रीजी, अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला। धन्यवाद। 3 मिनटमा 81वटा ऐन संशोधन गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफल कर्मकाण्डी मात्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, मलाई चाहिँ एकदम कर्मकाण्डी लाग्यो। यो 79 होइन, यो 81 छ। लास्टको बुँदामा हेर्नुहोस्, दुईवटा विधेयक ऐन खारेज गर्ने भनेको छ। त्यसैले अलिकति सतही हुनु भएन, अलिकति गहन अध्ययन गर्नु पर्यो। यो आज पेश भएपछि जम्मा 72 घन्टा हुन्छ संशोधनको लागि। मलाई के लाग्छ, हामी विश्वासघात गर्दैछौँ, जनताको मतमाथि विश्वासघात गर्दैछौँ, यो सदनमाथि विश्वासघात गर्दैछौँ, सांसदलाई रबर स्ट्याम्पको रूपमा हामीले हेर्दैछौँ। हेरिरहेछौँ कि छैनौँ? जे भने पनि अङ्कले पास गरिदिन्छ, भइहाल्छ नि, होइन? रबर स्ट्याम्प हुन हामी आएका होइनौँ। 2080 साल असार 22 गते यही रोस्टमबाट मैले यो विधेयक दर्ता नहोस् भनेर विरोधको प्रस्ताव पेश गरेकी थिएँ। म फेरि स्मरण गराउन चाहन्छु, कुरो र कुलो जत्ता लगे पनि हुन्छ, यो सदनमा धेरै मिठो मिठो कुराले धेरै गहन कुरालाई एकदम सतही रूपमा लगिदिने पनि परिवेश बनिसकेको छ। त्यसैले म स्मरण गराउन चाहन्छु। बुँदा नम्बर 64 संविधानको धारा 1, धारा 21 र 46 को विपरीत छ। सर्वोच्चको नजिर विपरीत छ, निर्णय नम्बर 8013 र अन्तर्राष्ट्रिय सन्धिहरू विपरीत पनि छ। यो 81वटा ऐन संशोधन गर्दा गर्दै म केही तपाईँहरूलाई डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स पनि दिन्छु। मैले यसको वर्गीकरण गरेको छु के यो शिक्षामा चाहिँ कतिवटा ऐन संशोधन गर्न ल्याएर रहेछ। शिक्षामा 20वटा रहेछ, स्वास्थ्यमा 2वटा रहेछ, संवैधानिक आयोगमा 5वटा, श्रम कानुनमा 6वटा, वातावरण कानुनमा 7वटा। त्यसै गरी यसले नछोएको कुन ऐन छ, कुन मन्त्रालय छ? प्रहरी, यातायात, अर्थ, प्रशासन, सम्पत्ति, पर्यटन, ऊर्जा, अन्तर्राष्ट्रिय सम्बन्ध, मिडिया, उद्योग, कारोबार, न्यायालय, प्रविधि, बजार नियमन, सामाजिक सुरक्षा, पञ्जीकरण र बिमा क्षेत्रहरूमा पनि यो विधेयकले छुने रहेछ। कसरी भ्याउने? यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले बजेटको बेला मन्त्रालयहरूबीच समन्वय कमजोर भएको स्वीकार गर्नुभएको थियो। तर त्यही कमजोरीलाई यो विधेयकमा हतियार बनाइएको छ। एक आपसमा समन्वय हुन नसकेको अवस्थामा धेरै क्षेत्रका कानुनलाई मिसमास गरेर गन्जागोल पारेर बिचमा सुटुक्क छिराएको हो यो बुँदा 64। कानुनी रूपमा मात्र होइन, देशको व्यवस्थाकै नयाँ परिभाषा हुन सक्ने, राजनीतिलाई नै नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाएर दूरगामी असर पार्न सक्ने बुँदालाई बिचमा छुटुक्क छिराइएको छ। नलेज बेस इकोनोमी भनेर खुब बजेट तथा नीति तथा कार्यक्रममा भाषण गरेको सुन्यो। अहिले भर्खर विदेशमा नेपाली डाक्टरलाई 8 लाखदेखि 13 लाखको जागिरको लागि पर मन्थ स्यालेरी खोल्या छ। त्यसमा त हामीलाई चिन्ता नरहेछ।
यो सतही रूपमा यो कर्मचारीले ल्याएको हो कि विधायिकाले ल्याएको विधेयक हो? यसमा प्रश्न चिन्ह उठिसक्यो। हाम्रो कमन एजेन्डा खै, कमन मिनिमम प्रोग्राम खै, कता गयो? सबै बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर सतही गफ मन घडन्ते कथा लोक रिजाएको भाषणबाट हाम्रो देश उभो लाग्दैन। तपाईँहरूलाई त्यस्तो तालले देश बन्छ जस्तो लाग्छ? सतही कुरा गरेर यस्तो तालले काम गरेर देश मलाई त बन्छ जस्तो लाग्दैन। देश बनाउनमा जोड देऊ। यो विधेयकहरू त बाइ द वे हो, तर यो विधेयकहरू पनि यस्तो कमजोर हिसाबले पेश गरेर सदनमाथि अपेलना चाहिँ नगरौँ। धन्यवाद। समय उपलब्ध गराउनु भएकोमा विशेष धन्यवाद। म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि प्रधानमन्त्रीज्यू, सरकारलाई र सम्बन्धित मन्त्रालयलाई म विशेष अनुरोध गर्न चाहन्छु। पुल्चोक इन्जिनियरिङ कलेजका विद्यार्थीहरू आमरण अनसन बसेको आज निकै दिन भइसक्यो। सरकार प्रोएक्टिभ हुनुपर्ने हो। समस्या देखिने बित्तिकै समाधानको पाटोमा जानुपर्ने हो। अझ त्योभन्दा अगाडि समस्या नै सृजना नगर्नुपर्ने हो। तर विद्यार्थीको ज्यान तलमाथि पर्ने अवस्था पुगुन्जेलसम्म पनि सरकार कानमा हालेर बसिराख्नु भनेको साह्रै दुर्भाग्यपूर्ण हो। त्यसकारण तत्काल सरकारले, सम्बन्धित मन्त्रालयले विद्यार्थीहरूका समस्या के हुन् तीसँग समाधानको पाटोमा चाँडो पहल कदमी गरिदियोस् भन्न म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, सदनको दोस्रो अधिवेशन पनि सकिन लागेको छ। यतिखेर सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रस्तुत गरेको छ। हामीले यसलाई स्वागत गर्नुपर्ने थियो र यसलाई समितिमा लगेर छलफल गरेर संशोधनहरू राखेर यसलाई चाँडोभन्दा चाँडो पारित गर्नुपर्ने थियो। तर दुर्भाग्य योभन्दा अगाडि पनि कानुन मन्त्रीज्यूलाई अनुरोध गरिएको थियो यो विधेयक नेपाल ऐन संशोधन गर्न बनेको विधेयक यसलाई फिर्ता गरियोस् र यसलाई फेरि सुधारेर ल्याइयोस् भन्न अनुरोध गरिएको थियो। तर सत्तापक्षी ज्यूहरूले यसलाई हल्का रूपमा लिइदिनु भयो र राम्रा कुराहरूको सुरुवात गर्नको लागि अनुरोध गर्दाखेरि हाम्रो हार हुन्छ कि भन्ने कुराकोले बेसी उहाँहरूलाई घोचेको जस्तो अनुभव हुन थाल्यो। यहाँ पूर्व वरिष्ठ महारानीज्यूहरूले भन्नुभयो 21वटा बुँदा हुँदै गर्दाखेरि पनि यी धेरैवटा ऐनहरू, यसमा धेरैवटा क्षेत्रहरू समेटिएको छैन, सरल छ भनेर भनिएको छ। तर यसमा हेर्दै जाँदाखेरि मैले झन्डै 32-33वटा भन्दा बेसी ऐनहरू थपिएको देखेँ। सँगसँगै 81वटा हाम्रो पूर्व महारानीज्यूहरूले भनिसक्नुभयो 81वटा ऐनहरूलाई संशोधन गर्नु परेको छ र त्यसमा 26वटा भन्दा फरक क्षेत्रमा यसले समेटेको छ। 26वटा भन्दा फरक क्षेत्रमा समेट्दै गर्दाखेरि शिक्षाको क्षेत्रमा मात्र यसले 20वटा ऐन संशोधनको लागि राखेको रहेछ। कानुन मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, अब यो सदनबाट समितिमा पठाउँदै गर्दाखेरि सबै समितिहरूमा सम्बन्धित मन्त्रालयका समितिहरूमा यो ऐनलाई छलफल गर्न पठाइन्छ कि कानुन समितिमा मात्र पठाइन्छ? अनि त्यो कानुन समितिमा बस्नेले मात्र यी सबै ऐनहरू सबै क्षेत्रहरूमा अनुसन्धान गरेर अध्ययन गरेर हामीले यसलाई यो ऐनलाई हामीले जनता र देशको पक्षमा बनाउन सक्छौँ त? सँगसँगै दफा 64 यहाँ छिराउँदै गर्दाखेरि दफा 63मा स्वास्थ्य सम्बन्धी विधेयक र दफा 65मा विपद जोखिम न्यूनीकरण सम्बन्धी विधेयक राखिएको छ र सट्ट लागेर दफा 64मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 16 को क थपिएको छ। यो ऐनको लाई ड्राफ्ट गर्दै गर्दाखेरि जसले ड्राफ्ट गर्नुभयो छातीमा एकचोटि हात राखेर हेर्नुहोस् त, के साँच्चै यो देश र जनताको पक्षमा छ त? राजनीति गर्ने र राजनीतिबाट आउँदै गर्दाखेरि राजनीतिको नाममा जस्तासुकै अपराध गरे पनि क्षम्य हुने अनि आम नागरिकलाई मात्र कानुन लाग्ने हो र? पूर्व वरिष्ठ महारानीज्यूहरूले अघि केही उदाहरणहरू त दिनुभयो, तर उदाहरण दिँदै गर्दाखेरि यहाँले के छुटाउनु भयो भनेदेखि जिउँदै मान्छेहरू, तडपिँदै गरेका मान्छेहरूलाई इँटा भट्टामा जलाउनेलाई पनि उन्मुक्ति दिन ल्याएको विधेयक हो भनेर भन्न छुटाउनु भयो यहाँले। प्रहरी अधिकारी जो घाइते हुनुहुन्थ्यो उहाँलाई अस्पताल लाँदै गर्दा एम्बुलेन्सबाट थुतेर भालाले घोची मारेकालाई पनि उन्मुक्ति दिन ल्याएको विधेयक हो भनेर छुटाउनु भयो यहाँले। त्यसकारण यस्ता विधेयकहरू यसरी गोलमटोल गरेर जनतालाई झुक्क्याएर यसरी ल्याएर अनि सट्ट पास गर्नु र आम नागरिकलाई धोका दिनु, राज्यप्रति धोका दिनु यो घोर अपराध हो। त्यसकारण म कानुन मन्त्रीज्यूलाई भन्न चाहन्छु, जति विधेयक यसमध्येमा भएका जति विधेयक छन् जुन कानुन समितिबाट मात्र पास गर्न सकिन्छन् तिनीहरूलाई राखेर पास गरौँ, बाँकी यसलाई फिर्ता लगौँ र अरू सम्बन्धित विभाग सम्बन्धित समितिहरूबाट यसलाई पास गर्नको लागि छलफल गर्नको लागि प्रयास गरौँ। राम्रो कामको सुरुवात गर्दै गर्दाखेरि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक सैद्धान्तिक छलफलको निम्ति प्रस्तुत भएको छ। माननीयज्यूले भने जस्तै यो विधेयक सरकारले नै हो ल्याउने, हामीले गरेको संविधानको व्यवस्था र प्रणाली अनुरूप। अब ल्याएकोमा बरु यो विषय छुट्यो, प्रक्रियागत रूपमा छलफल होस् भन्ने कुरामा हामीले विमति राख्न सक्छौँ, तर ल्याउने कुरा
सरकारले नै ल्याउने विधेयक र सदनमा प्रस्तुत गर्ने कुरा हो। त्यही रूपमा हामीले बुझ्नुको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। अब आएका मध्ये यहाँ छोटो समय छ, म धेरै कुरो राख्न चाहन्न। अब आएका र कतिपय त्यत्तिकै विभिन्न चाहिँ इन्ट्रेस्ट ग्रुपले घुसाएका विषयहरू नहुन्। माननीय कानुन मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। जस्तो उदाहरणको निम्ति मेडिकल शिक्षा मैले धेरै राख्न चाहन्न। पिसिएल नर्सिङका 73 कलेज, प्री डिप्लोमाका 137 कलेज, बिएससी नर्सिङका 8 कलेज, बिएनका 8 कलेज गरेर 228 कलेज बन्द भएका छन्। र अहिले पनि यहीँ चाहिँ माइतीघर मण्डलामा यी कलेज सञ्चालकहरू धर्नामा हुनुहुन्छ। मैले यो कुरा किन राख्न खोजेको भने चिकित्सा शिक्षा आयोग, यहाँ खास गरी योसित सम्बन्धित पनि केही विषयहरू आएको हुँदाखेरि चिकित्सा शिक्षा आयोगले MBBS भन्दा माथिको मेडिकल साइन्सको पढाइको नियमन गरोस्, स्वागत छ। तर सिटामोल बेच्ने, डक्टरले प्रेस्क्रिप्सन दिएर सिटामोलको अक्षर बुझेर अथवा त्यस प्रकारका औषधिहरूको अक्षर बुझेर उत्पादित हुने जनशक्ति चाहिँ कसले उत्पादन गर्ने हो? सिटिबिटीलाई पनि नदिने, गर्न पनि नदिने र नोट रहोस् सम्माननीय सभामुख महोदय, नेपालको सिमानामा 157वटा कलेज यिनै विषयमा चाहिँ सम्बन्धित भएर छिमेकी मित्र राष्ट्रले हामीलाई लक्षित गरेर खोलेका प्रश्न छ। त्यसो भएको हुँदाखेरि हामीले गत साल मात्रै विदेशीको रकम 1,62 अरब छ। यति ठुलो रकम बाहिर विदेशिएको छ भने आफै कलेज खोलेर चलाएकालाई नियमन गर्ने कुरा, कोही मान्छे आमरण अनसन हडताल बस्छ भनेर उसको डरले हामीले यसमा कानुन मन्त्रीलाई मेरो अनुरोध छ किन चाहिँ नल्याइएको होला। त्यस कारणले यस्ता कतिपय अप्ठ्यारा परेका विषयहरू सच्याउनको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् र माननीय कानुन मन्त्रीले ध्यान दिनुहोला। सम्माननीय सभामुख महोदय मार्फत यस प्रकारका शिक्षाका व्यथितिलाई कन्ट्रोल गर्नको निम्ति राम्रोसँग अध्ययन गरेर यो केही नेपाल संशोधन ऐनलाई परिमार्जन गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। पहिलो त म यो हाम्रो संसदको कार्यशैलीकै बारेमा केही सुझावहरू राख्न चाहन्छु। 18औं शताब्दीको शैलीमा तलबाट चिटकिरो काटेर पठाउने, कहिलेकाहीँ त ती चिटकिरोहरू हराउन पनि बेर छैन। आजको डिजिटलका कुरा ठुला ठुला गर्छौँ यो रोस्टमबाट, तर हाम्रो ताला यस्तो छ, एउटा एप्स विकास गरेर हामी सांसदहरूले तलबाट के विषयमा कसरी बोल्छौँ भनेर बनाउन किन नसकेको होला। म मेरो 1 महिनाको तलब त्यो एप्स लन्च गर्नका लागि दिने घोषणा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यहाँ हामी विधेयकका बारेमा चर्चा गरिराखेका छौँ। आज चाहे सत्ता पक्ष या प्रतिपक्ष सबैतिरका मान्य सदस्यहरूको समान प्रकारको धारणा छ। पूर्ववक्ता मान्यजीहरूले राखेका कुराहरूमा मेरो पनि समानै धारणा छ। मैले यहाँ बसेर हिसाब पनि गरेँ, 80वटा ऐनहरूमा हाम्रो संसदको छलफलको नजिर हेर्दा एउटा ऐनमा बोल्न एकजना सांसदलाई 3 मिनट दिने चलन छ। यसरी हेर्दाखेरि 4 घण्टा एउटा सांसदले बहस गर्नुपर्ने हुन्छ हाम्रो आफ्नै नजिरलाई हेर्ने हो भने। त्यसरी हेर्दा 240 मिनट हो। 240 मिनट 275 जना मान्य सदस्यहरूलाई भाग लाउने भनेको 6600 मिनट हो। त्यो भनेको 1100 घण्टा हो सबै सांसदले बहस गर्दा। भनेको यो त एउटा विषय भयो। कानुनको निर्माण गर्ने, कार्यान्वयन गर्ने र नियमन गर्ने या अनुगमन गर्ने निकायहरूलाई हामीले ल्याउँदै गरेका कानुनहरूले दीर्घकालीन प्रकारले के असर प्रभाव तुल्याउँछन् र त्यसको दिगोपनाका बारेमा हामीले कति मूल्याङ्कन गर्ने गरेका छौँ। नेपाली काङ्ग्रेस अहिले संसदको सबभन्दा ठुलो पार्टी, त्यो पार्टीका उपसभापति सिनियर नेता माननीय कानुन मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कमसेकम कानुन निर्माणको प्रक्रियालाई जीवन्त बनाउने, यसलाई अलि वैज्ञानिकीकरण गर्ने कुरामा तपाईँले प्रशस्त भूमिका र योगदान प्रस्तुत गर्नुहोस्। त्यसमा हामी सहयोगी हुनका लागि तयार छौँ। बुँदा नम्बर 65 मा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनका बारेमा चर्चा गरिएको छ। खालि फलानो शब्दका सट्टामा फलानो मात्रै भनिएको छ। सिङ्गै देश अहिले विपदका बारेमा चपेटामा छ। हामी त्यसका बारेमा छलफल गरिराखेका छौँ। यी सबै घटनाक्रमहरूले हामीलाई केही न केही शिक्षाहरू दिए होला नि, त्यसका बारेमा केही पनि बोलिएको छैन। त्यसैले अर्को कुरा के छ भने अरू केही विधेयकहरू आउनका लागि क्याबिनेटमा छलफल भइराखेको छ, तर फेरि यता संशोधन प्रस्ताव दर्ता गरिएको छ। त्यसैले यो समग्रमै हाम्रो कानुन निर्माणको प्रक्रियाहरू मिलेका छैनन्। मूलतः कानुन मन्त्रीज्यूको सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यही अन्त्य गर्छु।
केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकका बारेमा हामीले छलफल गरिरहेका छौँ। यो चाहिँ विषयगत आधारमा छुट्याएर ल्याइएको भए उपयुक्त हुन्थ्यो। सबै विषय सबै मन्त्रालयबाट सङ्कलन गरेर चाहिँ कानुन मन्त्रीज्यूले यहाँ प्रस्ताव गर्नुभएको देखिन्छ। यो चाहिँ 74 देखि प्रस्तावित भएको थाती रहेको अनि 74 देखि प्रस्तावित भएको र सबै मन्त्रालयका विषयहरू एकैचोटि ल्याएर प्रस्तुत गर्दा चाहिँ यो चाहिँ व्यक्तिको या दलको स्वार्थ जोडिएको जस्तो देखियो। कानुन निर्माण राष्ट्रिय आवश्यकताको सिद्धान्तसँग जोडिएको हुन्छ। त्यसैले व्यक्ति या दलको स्वार्थसँग जोडिएको स्थिति बन्यो भने त्यसलाई स्वाभाविक ढङ्गले लिन सकिँदैन। फेरि हामीले थुप्रै विधेयकहरूका बारेमा बृहत छलफल गर्ने कुरा गरिरहेका छौँ। सबै विषय यहाँभित्र समेटेर ल्याइएको छ। अब यसको मतलब हामीले छलफल गरिरहेका अन्य विधेयकहरू अब संसदमा प्रस्तुत हुँदैन। त्यसैले विधेयक नै आउँदै गरेको छ भने त्यसलाई अब संशोधनमा राखिरहन जरुरी छैन। छिटो विधेयक ल्याएर त्यसमाथि छलफल गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसमाथि यहाँ दस्तुर तोक्ने लगायतको कार्य पनि कार्यकारी अधिकार भएको निकायलाई दिन खोजेको जस्तो देखिएको छ। यो चाहिँ प्रत्यायोजित विधायन डेलिगेटेड लेजिस्लेसनबाट दस्तुर तोक्न मिल्दैन भन्ने जुन सिद्धान्त छ त्यसको विपरीत जस्तो देखिन्छ। त्यसैले कतिपय सार्वभौम सिद्धान्त विपरीत हुने गरी यसलाई प्रस्तुत गरिएको पनि पाइन्छ। सँगसँगै जस्तै सम्बन्धित मन्त्रालयले प्रस्तुत गरेको भए विज्ञहरूसँग छलफल गरेर सबै विषय समेटेर पूर्ण बनाएर ल्याउन सकिन्थ्यो। यहाँ संशोधन प्रस्ताव गरिएको छ तर पनि फेरि पूर्ण भएको छैन। त्यसैले यो अपूर्ण ढङ्गको जुन संशोधन छ यसले पनि सबै खाले समस्या हल गर्न सक्दैन। त्यसमाथि यहाँ एउटा गम्भीर विषय के आएको छ भने यो दफा 116मा यो चाहिँ जुन मुलुकी फौजदारी कार्यविधि संहिता भनेर योभन्दा अगाडि पनि व्यापक रूपमा बहस भएको विषय हो। 2074मै प्रस्ताव गर्दा यसका बारेमा व्यापक विरोध भएको थियो। माननीय कानुन मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु त्यो विरोधका स्वरहरू तपाईँले सुन्नु भएन। यो चाहिँ नेपालको व्यवस्था विरुद्धमा छ। हिंसात्मक राजनीतिलाई संस्थागत गर्न खोजिएको जस्तो देखिन्छ। धेरै मान्छे मारेपछि अनि राजनीतिको मूल प्रभावमा आउँछु भनेर उसले आत्मसमर्पण गर्यो भने उसले क्षमा पाउने स्थिति यो त संसारमा कहीँ पनि व्यवस्था गरिएको छैन। त्यसैले शान्तिपूर्ण राजनीतिबाट नै सबै परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता संस्थागत गर्नुपर्ने ठाउँमा हिंसालाई ठाउँ दिएको जस्तो देखियो। त्यसैले यो त गम्भीर आपत्तिको विषय बनेको छ। यसलाई चाहिँ फेरि अघि राजनीतिक दलका नेताहरूसँग समन्वय गरेर ल्याउने कुरा गरियो। दलका सबै नेता मिले पनि हामी त्यो कुरा मान्नेवाला छैनौँ। यो चाहिँ राजनीतिक सिद्धान्त आजको लोकतान्त्रिक राजनीतिक सिद्धान्त विपरीत छ। यो कुरा कुनै पनि मूल्यमा स्वीकार हुन सक्दैन र अन्य विषयहरू पनि चाहिँ जुन ढङ्गबाट संशोधन प्रस्तुत हुनुपर्ने हो त्यो पूर्ण भएको छैन। मेरो विचारमा यसलाई खण्ड खण्ड छुट्याएर सम्बन्धित निकायसँग जोडेर छुट्याएर ल्याउन आवश्यक छ। यसमा संशोधनमा हामीले थप छलफल गर्नेछौँ। सभामुख महोदय, झन्डै 7 दर्जन ऐनसँग सम्बन्धित यो विधेयकबारे 3 मिनेटमा विचार राख्नु सम्भव होइन र यो संशोधनको विषय देश र जनताको हितमा आएको भए स्वाभाविक होला। तर अस्वाभाविक ढङ्गले संविधान घोषणा भए लगतै 2-3 हप्तामा संशोधन भयो। यो हामी सबैलाई थाहा भएको कुरा हो। त्यो देशको हितमा थिएन। त्यो संशोधन मावि शिक्षा निशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क, स्वदेशमा रोजगारी, स्वास्थ्य उपचार निशुल्क गर्ने संशोधन ल्याइएको भए धेरै राम्रो हुने थियो र देशको सन्तुलित विकास गर्ने संशोधन आउनुपर्ने थियो। काठमाडौँ उपत्यकामा जनसङ्ख्या केन्द्रित गर्दा यहाँको पुराना विद्युत लाइन सबै फेर्नको लागि खरबौँ रुपियाँ लाग्ने विद्युत प्राधिकरणको दाबी छ र यसबारे चाहिँ विधेयक आउनुपर्ने थियो। पूर्वाधार भएको खोप विश्वविद्यालयको विधेयक पारित गर्न सरकारले किन विलम्ब गर्दैछ र पूर्वाधारै नभएका विधेयकहरू विश्वविद्यालयको विधेयक किन ल्याइँदैछ र साथसाथै विधेयकको दफा 64मा फौजदारी अभियोग अन्तर्गत पर्ने जस्तो सुकै मुद्दा राजनीतिक आवरणमा फिर्ता लिने विषय यो आपत्तिकै विषय हो र साथसाथै बिमाको नाउँमा ठगी भइरहेको छ। यसबारे विधेयकमा स्पष्टसँग आएको छैन र
तोकिएको सीमाभन्दा बढी सम्पत्ति भएकाहरूलाई चुनावमा उठ्न नपाउने पनि एउटा विधेयक ल्याउनु जरुरी छ र साथसाथै प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको काठमाडौँमा आवास बनाउने होइन, आफ्नै प्रदेशमा राख्ने हो। काठमाडौँमा आउँदा त जनताले होटेल खोलेकै छ नि 2-4 दिन बस्नलाई। यत्रो अरबौँ रुपियाँको सानो दरबार बोलाउनु जरुरी छैन। र भारतको निर्भरमा खाद्यान्न भएकोलाई कृषि उत्पादन बढाउने विधेयक ल्याउनु पर्ने हो र कृषिसँग बुझ्नेहरूलाई कृषि समितिमा, कृषि मन्त्रीमा राख्नुपर्ने हो। अहिले हाम्रो देशमा त्यो भइरहेको छैन। जमिनदार र सामन्तहरूको छोराछोरीबाट कृषि उत्पादन हुँदैन। जोत्नेलाई जमिन, हातमा थेला र गोडामा हिलो भएकालाई जमिन दिनुपर्छ। र कञ्चनपुरको बेडकोट नगरपालिकाको धर्मपुर भन्ने ठाउँको बीच फाँटमा बसाइएका 700 घर परिवार मुक्त कमैया बस्तीमा शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, सरसफाइ केही छैन। त्यसको लागि विधेयक आउनु जरुरी छ। र भागभन्दा मिलेपछि समिति गठन हुने, यो चाहिँ ठिक छैन। र सरकारले पुल्चोक इन्जिनियरिङ कलेजलाई सर्वसाधारण जनता पढ्न नसक्ने गरी शुल्क वृद्धि गराएको तत्काल फिर्ता गर्न लगाउनुपर्छ। र वाइड बडी जहाजदेखि गिरिबन्धु टी स्टेट लगायतको भ्रष्टाचार छानबिन हुनुपर्छ। 53 सालमा गिरिबन्धु टी स्टेटको 19 बिघा जग्गा अरबौँ भ्रष्टाचार गरेर बिक्री भएको भन्ने आएको छ। बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार भएको छ। काठमाडौँ ठमेलको कमल पोखरी भाँसेर छाया कम्प्लेक्स बनाउन दिने र उद्घाटन गर्ने भ्रष्टाचारीहरूलाई कारबाही हुनु पर्दछ। र संसारका कतिपय देशमा भ्रष्टाचारमा संलग्न राष्ट्रपति र प्रधानमन्त्री जेल सजायमा गइरहेका छन्। अमेरिकी पूर्व राष्ट्रपति भर्खरै गए, तर नेपालका भ्रष्टाचारमा संलग्न राष्ट्रपति र प्रधानमन्त्री मन्त्रीहरू जेलमा किन जान्दैन भन्ने प्रश्न उठिरहेको छ। धन्यवाद। वास्तवमा यो केही नेपाल ऐन संशोधन गर्न विधेयक हेर्दाखेरि ठक्कै मलाई एउटा उखान याद आउँछ, अन्धेर नगरी चौपट राजा टकेश्वर भाँजी टकेश्वर खाजा। किनभने ऐन संशोधनको त एउटा प्रक्रिया हुन्छ, कुन ब्याकग्राउन्डमा के कारणले हुन्छ, त्यसमा छलफल हुनु पर्यो, डिस्कसन हुनु पर्यो, समितिमा पठाउनु पर्यो। अब एकैचोटि 79 बोकायो, अब 79 ऐन एकचोटिमा कसरी संशोधन हाल्ने 79 ऐनमा? दोस्रो कुरा, कुन सांसद 79 ऐनको पुरा डिटेल एकैचोटिमा पढिहाल्नुहुन्छ, 72 घण्टाको टाइममा कहाँबाट पढ्नुहुन्छ? दोस्रो कुरा के भने, यो के हो भने संसदलाई छल्ने, संसदलाई जनप्रतिनिधिमूलक संस्थालाई सरकारको तर्फबाट आँखामा छारो हाल्ने काम छ। यो प्रक्रियाले ऐन संशोधन हुँदैन। यो ऐन संशोधन प्रक्रिया विगतमा पनि यो गलत परम्परा बसेको थियो कि एकचोटिमा बास्केट लाउने र अरू बेला कानमा तिल हालेर सरकार सुत्ने, र एकचोटि बास्केट लाउने र त्यसलाई पास गर्ने भने कि ताकि सांसदलाई थाहा नहोस्। त्यसमा विगतमा पनि कतिपय सांसदलाई थाहा नै भइकन त्यसमा छिराएको कतिपय कुरा छ जो आज उसको प्रतिबिम्ब देखिन्छ। जस्तै एउटा नेपाल ट्रस्टको जग्गा पहिला अध्यक्ष हुन्थ्यो गृहमन्त्री, पछि चेन्ज गरिदियो, प्रधानमन्त्रीले मनोनित गर्ने जुनसुकै मन्त्री भयो, त्यो अनुसार त्यसको जग्गा गोकर्णी सुटहरू दियो। यस्ता ऐन छली गर्नलाई कि सांसदले एक त यो कसैको हातमा हुँदैन। मैले त आज यसमा छलफल हुन्छ सैद्धान्तिक त्यसकाले लिएर आएको छु। अधिकांश सांसदको हातमा छँदै छैन। छ भने सांसदहरू भनौँ मानिजीहरू कि हाम्रो हातमा छ, हामी सबै पढिसकेका छौँ। दोस्रो कुरा के भने, यो देशमा 2-3टामा ध्यान गएको छ, यसको संशोधन हाल्ने त टाइम चाहिँ संशोधन हाल्छु। जस्तै वन सम्बन्धी छ कि वन हामी सिधै नाश गर्ने, यसमा जस्तै बारम्बार के संशोधन हुन्छ, खरिद प्रक्रिया, ठेकदारहरू किनकि धेरै निर्माण व्यवसायीहरू साथीहरू संस्थामा पनि हुन्छ र निर्माण व्यवसायको पैसाबाट पार्टी चल्याउँछ। त्यस कारण निर्माण व्यवसायलाई खुसी पार्नको लागि त्यसमा संशोधन छिराइएको छ। त्यस कारणले यो तन्त्रले जनतालाई त फाइदा गर्दैन। संविधान या ऐन कानुन जनताको लागि बन्छ। कुनै अमुक व्यक्ति, अमुक इन्ट्रेस्ट ग्रुपलाई यदि गरेर यो छिराउन कोसिस गरिरहेछ र केही सांसद जो कानुनकै ज्ञाता हुन्छ त्यसलाई त्यही व्याख्या गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ, यही ठिक छ, यस एकदम राम्रो छ, हामी दल र के 3 दल 4 दलको नेताको सरकार हो कि या संसद हो कि 3 दल 4 दलले सहमति गर्ने, सिन्धुमा सहमति गर्ने, संसदमा ताली बजाउने, यो परम्पराको अन्त हुनुपर्छ। संसदको निर्णय सार्वभौम संसदले गर्नुपर्छ। एभ्री संसद को त्यतिकै इक्वल राइट्स हो। यहाँ कुनै तहगत राखेको छैन। नेपालको संविधानले कल्पना गरेका छैन कि एउटा सांसद महाराजा हुन्, अर्को सांसद त्यहाँको द्वारपाल हुन्।
त्यस कारणले यो जुन परम्परा जुन 3 दलीय 4 दलीयको नाउँमा जुन सिन्धमा हुन्छ र केही प्रमुख सचेतक गएर त्यहाँ ताली बजाउनुहुन्छ, यो परम्परा हुनुपर्छ। यसमा हेर्न मेरो आपत्ति छ। धन्यवाद। महोदय, यो विधेयकमा अलिकति शीर्षक फेरा भए सरकारलाई साह्रै सजिलो हुन्थ्यो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको र केही नेपाल ऐन निर्माण गर्न बनेको विधेयक भनेर यसको शीर्षक राखेर यो संसदमा जति विधेयक प्रस्तुत गर्नु पर्थ्यो यसैमा हालेर पठाए टन्डै खतम। मनपरी गर्नुको पनि सीमा हुन्छ, हद हुन्छ। तपाईँले यो विधेयकमा विश्वविद्यालयदेखि वन ऐनसम्म, लोकसेवा आयोग ऐनदेखि बिमा ऐनसम्म, सन्धि ऐनदेखि पर्यटन ऐनसम्म, ब्रेटन वुड्स सम्झौतालाई प्राविधिक रूपमा लिएको छ भनेर हालेको छ, त्यो भने के हो थाहा छैन। न्याय परिषददेखि निर्वाचन ऐनसम्म एउटै प्रक्रियामा ल्याउने, एउटै डालोमा हालेर ल्याउने। कानुन कसरी निर्माण हुन्छ? कानुनको निर्माण गर्दाखेरि कुनै विधेयक ऐनलाई संशोधन गर्दाखेरि त्यो ऐनलाई साङ्गो पाङ्गो पढेर अनि आएको संशोधन औचित्यपूर्ण छ कि छैन भनेर सांसदले सोच्न, छलफल गर्न समय पाउनु पर्दैन? ल, 38वटा ऐन मात्र संशोधनको लागि कन्टेन्टमा जानुपर्ने छ भने पनि 38वटा ऐन मात्र भए पनि त्यसरी ल्याउने हो त 79 मध्ये? त्यसरी यो त सरासर सभामुख महोदयबाट रुलिङ हुनु पर्यो। संविधानको भावना अनुसार कानुन बनाउने व्यवस्थापिकाको कार्यक्षेत्रमाथि कार्यपालिकाको बलजफ्ती र हस्तक्षेप हो। त्यसरी यो कुनै हालतमा पनि स्वीकार्य हुन सक्दैन। यस्तो ढङ्गले विधेयक प्रस्तुत गर्ने तरिका यो लोकतन्त्र विरोधी हो। कुन ऐन किन र के कति कारणले संशोधन गर्नु पर्यो भन्ने विषयमा गहिराइमा पुगेर संशोधन गर्नुपर्ने ऐन र सन्दर्भ, परिस्थिति तथा आवश्यकतालाई राम्रोसँग बुझेर तथा संशोधनपछि लामो समयसम्म ऐनले काम गर्न सकोस् भन्ने पक्षलाई ध्यानमा राखेर मात्रै ऐनलाई संशोधनको लागि विधेयकको रूपमा प्रस्तुत गर्नुपर्दछ। तर अहिले प्रस्तुत गरेको तरिकाले यस्तो गर्न दिँदैन। यो तरिका अवैज्ञानिक छ। 72 घण्टा भन्नाले 3 दिनभित्र संशोधन हाल्नु पर्यो। तपाईँले 38वटादेखि 40वटा ऐनको त कन्टेन्ट पढ्नुपर्छ। छलफल कुन बेला गर्छ सांसदले? सांसद पनि त सर्वज्ञता हुँदैन। अनि कुन ऐनको कुन सन्दर्भमा चाहिँ त्यो संशोधन आएको? 2-3 मिनट समय पाउँ सभामुख महोदय, यो अत्यन्त ज्वलन्त विषय हो। यसले हाम्रो संसदको प्रभावकारितालाई चाहिँ प्रभावित गर्छ। आफूले संशोधन गरेको ऐनले के प्रभाव पार्छ भन्ने कुरो नै सांसदले राम्ररी समाजमा क्लियरिफिकेसन दिन सकेन भने उसले ढुक्क भएर ऐन कसरी बनाउँछ? उसले त हाम्रो निस्केपछि आएको थियो पास गर्यो मात्र भनेर त छुट्टी पाउँदैन। त्यसैले यो ऐन प्रस्तुत गर्ने तरिकालाई यसरी प्रस्तुत गर्नु दिनु हुँदैन। भिन्न भिन्न विषयका ऐनहरूलाई सन्दर्भ र पर्याप्त कारण तथा व्याख्या बिना एउटै डालोमा हालेर एकैपल्ट संशोधनका लागि यसरी विधेयक प्रस्तुत गर्ने तरिका अवैज्ञानिक छ, अलोकतान्त्रिक छ। आइन्दा यस्तो तरिकाले संशोधनका लागि विधेयक प्रस्तुत गरिनु हुँदैन। यो प्रस्तुतिको तरिकाले हामी सांसदलाई आफ्नो कर्तव्य निर्वाह गर्न, विषयवस्तुको गहिराइमा पुगेर अध्ययन र छलफल गर्न कठिनाइ उत्पन्न गरेको छ। यो संसद र सांसदहरूको विशेषाधिकार र कार्य सम्पादनमा बाधा उत्पन्न गर्ने तरिका हो। त्यसैले गराउने तथा संसदको प्रभावकारिता र जिम्मेदारीलाई समेत कमजोर बनाउने कार्यशैली हो। त्यसैले आइन्दा यसो नगर्न संसदलाई संसदको तर्फबाट स्पष्ट रूपमा फुल हाउसमा हुनसक्छ अथवा कुन तरिकाले हुन्छ सभामुखज्यूले एकदम सजग बनाउनु जरुरी छ। आइन्दा यस्तो तरिकाले विधेयकहरूमा संशोधन आउँछ भने त्यो विधेयकहरूमाथि छलफल हुँदैन। यो संसदमा संसदको विशेषाधिकारमाथि कार्यपालिकाले आफ्नो सजिलोको लागि हस्तक्षेप गर्न पाइँदैन। यो संविधान र माने हाम्रो संसद नियमावलीको विपरीत छ। त्यसैले विधेयक आउँदाखेरि यो जुनसुकै सरकारले विधेयक ल्याए पनि यो उत्तरदायित्वपूर्ण ढङ्गले आउनुपर्छ। यहाँ बनेन छ, बनेन जलस्रोत उत्पादनसँग जलस्रोतको योजनासँग जोडिन्छ। सारा अहिले त्यस सम्बन्धी आएका आर्टिकलहरू यो संशोधन पारित हुनु भने जलस्रोत ऊर्जाको उत्पादन झन् पछि धकेलिन्छ। यो विधेयकको दफा 64 को विषयमा त अहिले मभन्दा अगाडि बोल्दै सक्ने त्यो फौजदारी अभियोग सम्बन्धी त बोलिसक्नुभयो। यस्ता गम्भीर विधेयकहरूलाई स्वाट छिराएर पास गर्न खोज्ने यो तानाशाही, अलोकतान्त्रिक र गैर जिम्मेवार तरिका हो। त्यसैले यस्तो विधेयक प्रस्तुत गर्ने तरिकालाई स्वीकार्न सकिँदैन। सम्भव हुन्छ यसलाई जस्ताको तस्तै फिर्ता गरौँ र सम्बन्धित तरिकाले संशोधन गरेर ल्याऊ भन्नु सकिँदैन भने पनि आइन्दा यस्तो नहुने कुराको ग्यारेन्टी हुनुपर्छ। यस विषयमा म चाहिँ सभामुखज्यूको पनि विशेष भूमिका चाहन्छु। धन्यवाद। विद्वान अर्थमन्त्रीज्यूले निकै मेहनत गरेर विधेयक हाम्रा माझ प्रस्तुत गर्नुभएको छ। माननीय मन्त्री र उहाँको टिमलाई म हार्दिक धन्यवाद प्रस्तुत गर्न चाहन्छु।
संहिताको सबलीकरण गर्ने, ब्रिटिस शान्ति सम्झौताका बाँकी कामहरूलाई सम्पन्न गर्ने, वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय प्रकारका असमानता र विभेदहरूलाई अन्त्य गर्ने यसका ज्यादै सकारात्मक पक्षहरू हुन्। र म माननीय अर्थमन्त्रीज्यूलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। विधेयकमा विभिन्न बहुप्रकोपका विपदहरू छन्। विपदहरूका बारेमा विधेयकले बोलेको छैन र यसका बारेमा नै समावेश गरेर गइयोस् भन्ने कुरा म गम्भीरतापूर्वक माननीय अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र विधेयकको 23 नम्बर बुँदामा वित्तीय संहिताका बारेमा केही शब्दहरू अमूर्त र त्यसलाई ढिलो ढालो गर्ने प्रकृतिको छ, त्यसलाई मूर्त स्पष्ट हस्तान्तरण गरिनेछ भनेर उल्लेख गर्दा ज्यादा प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ। तर यहाँ विभिन्न कुरा चले, जोडीहरू फेर्ने कुरा पनि आयो, संहितालाई खारेज गर्नुपर्छ भन्ने छलफलहरू पनि चलेका छन्। मलाई त्यस्तो लाग्दैन। नेपालमा नीति नभएर, नेपालमा योजना नभएर, कार्यक्रम नभएर हाम्रो विकास नभएको होइन। हाम्रो सबभन्दा पहिला फेर्न पर्ने कुरा नियत हो। हाम्रो सबभन्दा ठुलो गडबडीको कुरा के छ भने नीतिभन्दा नियत खराब छ र कानुनभन्दा कार्यान्वयन र कार्यक्रममा हाम्रा जटिलताहरू छन्, कार्यशैलीमा जटिलता छ। त्यसैले जोडी फेर्ने भन्दा पहिला हाम्रा नियतहरू बदलौँ, खारेज गरौँ। संहितालाई खारेज गर्ने होइन, हाम्रा खराब नियत र कार्यशैलीहरूलाई खारेज गरौँ। धेरै कुरा सपाट ढङ्गले अगाडि जान्छ। म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैले म विधेयकको मूल स्पिरिटसँग सहमत हुँदै आफ्ना केही धारणा र सुझावहरू राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, 40 को दशक हामी पञ्चायतलाई धारे हात लगाएर सरापेर बितायौँ। 50 को दशक हामी माओवादीहरूलाई तपाईँहरूले सराप्नुभयो। 60 र 70 को दशक संविधान निर्माण गर्ने भनेर हामी सङ्क्रमणकाल भनेर त्यसलाई परिभाषित गऱ्यौँ। अहिले हामी 80 को दशकमा छलफल गरिराखेका छौँ। हामी कसलाई गाली गर्ने? यो 80 को दशक त्यसरी गाली गर्ने कोही त्यस्तो तत्त्व त छैन अहिले यहाँ। त्यसैले म भन्न चाहन्छु, चाहे नयाँ ढङ्गले उदाएर आउनुभएका जोस जाँगर हुनहुनाउँदै आउनुभएका नयाँ शक्तिहरू किन नहोस्, तपाईँहरूका जोस जाँगरहरूलाई जोडेर र पुरानाहरूका अनुभवहरूलाई जोडेर मात्रै परिपूर्ण हुन सक्छ। हामी मात्रै कोही एउटा शक्ति मात्रै या एउटा व्यक्ति मात्रै आफैमा पूर्ण हुँदैन। नयाँ ढङ्गले उदाएका शक्तिहरूको जोस जाँगर, तपाईँहरूको डाइनामिजम पुरानाहरूले लिनुपर्छ। नयाँहरूले पुरानाहरूका अनुभवहरूलाई जोडेर मात्रै सम्पूर्ण रूपमा पूर्ण हुन सक्छ। म यो कुरा अपिल गर्न चाहन्छु। त्यसैले पुरानाहरूको अनुभवहरू लिएर नयाँका जोस जाँगरहरू जोडेर हामी अगाडि जाउँ। संविधानको धारा 4 मा समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य रहनेछ भनेर हामीले व्यवस्था गरेका छौँ। के हो त समाजवाद? समाजवादको बारेमा आज हाम्रो धेरै बहसको विषय होइन। यद्यपि यो विषयलाई हामीले छोडेर बजेट, नीति, कार्यक्रम, सिद्धान्त र अरू प्राथमिकताहरूका बारेमा छलफल गऱ्यौँ भने यो अपुरो हुन्छ, मलाई त्यस्तो लाग्दछ। एकै शब्दमा मात्रै भन्दा रोजगारयुक्त समाज या राज्य व्यवस्था नै समाजवाद हो। योग्यता अनुसारको काम र काम अनुसारको दाम पनि हामी भन्न सक्दछौँ। र हामी आगामी नीति तथा कार्यक्रममा सम्माननीय सभामुख मार्फत हामीले संविधानमा हाम्रो गन्तव्य समाजवादमा पुग्ने भनेर यकिन गरेको हुनाले समाजवादका बारेमा अलि राम्रोसँग छलफल गरौँ, न कि अहिले संहिता खारेज गर्ने, के गर्ने, राजा चाहिने यस्ता कुराहरू उठेका छन्। समाजवादका बारेमा बहसहरू कमजोर हुनाले ती विषयहरू आएका छन्। यो मेरो आफ्नो बुझाइ हो। त्यसैले कुनै एउटै चरणमा हामी यसका बारेमा बहस गरौँला। तर मैले यो विषय बोल्दै गर्दा र खोजी गर्दा हाम्रा देशका राजनेताहरूले भनेका केही भनाइहरूलाई यहाँ कोट गर्न मन लाग्यो। बिपी कोइरालाले भन्नुभएको रहेछ, समाजवाद भनेको समष्टिगत रूपमा जीवनलाई समृद्धिकरणतर्फ अग्रसर गराउने पद्धति हो। विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्तबाट। मदन भण्डारीले भन्नुभएको रहेछ, क्रान्तिपछि स्थापित नयाँ समाज व्यवस्थाले एकाधिकार पुँजीवादतर्फ होइन, यसको विपरीत समाजवादतर्फ सङ्क्रमण हुने विकासको कार्यदिशा हो। मदन भण्डारी सङ्कलित रचनाहरू भाग 1। आर्थिक वृद्धि, सामाजिक न्याय, रोजगारी, पर्यावरण मैत्री, समाजवाद उन्मुख र दिगो विकास हाम्रो विकासको मूल स्वरूप र विशेषता हो कमरेड प्रचण्ड। त्यसैले समाजवाद भनेको गरिबीहरूको वितरण होइन, समाजवाद भनेको समृद्धिको वितरण हो। तर हामी चर्चा गर्दा यहाँ हेऱ्यौँ भने कृषिमा गएर हामीले छलफल गऱ्यौँ भने कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजना भनेर मकै जोन, गहुँ जोन, आलु जोन, के जोनहरू हामीले चलाएका छौँ। र त्यो आधुनिकीकरण कार्यक्रम चलाउनु भन्दा पहिलाको भन्दा उत्पादन हत्तै घटेर गएको छ। शिक्षाको कुरा अघि हामीले भन्यौँ, धादिङमा जितबहादुर सार्कीहरूले आत्महत्या गर्नुपर्ने स्थिति छ।
रोजगारीको कुरा गर्दा मानिस बेचेर वस्तुहरूको खरिद गरिराख्ने यस्तो रोजगारको प्रणाली हामीसँग छ भन्दा यसरी हेर्दा समाजवाद भनेको हामीले गरिबीहरू वितरण गर्ने होइन, समृद्धि वितरण गर्ने भनेका छौँ। एउटा कान्तिपुरमा मैले आर्टिकल पढेको थिएँ, म त्यो पनि एकचोटि वाचन गरेर सुनाउन चाहन्छु। हामी आफ्नो उपलब्धता र अनुकूलता हेरेर नीति र योजना बनाउन भन्दा आकाशे गफमा समाजवादी यात्रामा छौँ। समाजवाद स्थानीय तहदेखि बुनिँदै आउने विषय हो। राष्ट्रिय नीति र कार्यक्रमहरूबाट यसको दिशा सोझ्याउने हो। समाजवाद सिंहदरबारबाट कोसेलीका रूपमा गाउँ गाउँमा पुग्दैन, बरु राष्ट्रिय नीति र कार्यक्रमका आधारमा गाउँ गाउँबाट निर्माण गर्दै ल्याउने विषय हो। 26 वैशाख 80 कान्तिपुर दैनिकमा सोमत घिमिरेले लेख्नु भएको थियो। र यसरी मैले यो के विषय राख्न खोजेको हो भने हामी कस्तो प्रकारको उत्पादन प्रणालीमा जाँदैछौँ। हामीसँग वैदेशिक रोजगार विभागहरू छन्, तर स्वदेशमै स्वरोजगार विभागहरू छैनन्। माननीय अर्थमन्त्रीज्यूलाई म सम्मान्य सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी नयाँ ढङ्गले हाम्रो रोजगारका क्षेत्रहरूलाई वैज्ञानिकरण गरेर प्राथमिकीकरण गरेर किन यो दिशातिरबाट सोच्दैनौँ। त्यसैले सिङ्गापुरमा लिक्वानले चाहिँ एउटा नारा नै दिएर फ्रम द थर्ड वर्ल्ड टु द फर्स्ट वर्ल्ड भनेर एउटा नारा नै दिएर गोल एचिभ गर्नुभएको रहेछ। विकिपिडियामा गएर हामीले हेऱ्यौँ भने यसको विस्तृत अध्ययन गर्न पाउँछौँ। त्यसैले हामी पनि कमसेकम अमेरिका अहिले कोभिडको चाहिँ सङ्क्रमण पछाडि